हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो भन्दा पहिलाको लेक्चरमा बेसिक म्याथमेटिक्सको 11 क्लासको केही प्रब्लमहरुको बारेमा डिस्कस गरेका थियौ। अब चाहिँ बाँकी प्रब्लमहरुको बारेमा हामी डिस्कस गर्नेवाला छौं। जस्तै यदि तपाईहरुसँग बुक छ भने बुकमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ प्रब्लम नम्बर 9। प्रब्लम नम्बर 9 हेर्नु भयो भने अब तपाई यहाँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ हामी डाइरेक्ट फर्मेटमा लान्थ्यौ। अब जस्तै साइन छ भने साइन थीटा अपन थीटाको फर्मेटमा, कस थीटाको फर्मेटमा इजी तरिकाले हामी लान सक्थ्यौं। अब यदि हेर्नु भयो भने अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाई 1 माइनस cos x अपन x स्क्वायर छ। अब चाहिँ कसरी फर्मेटमा लाने, त्यसको लागि ट्रिग्नोमेट्रिकमा भएको स्ट्यान्डर्ड फर्मुलाहरू सम्झिनु पर्यो। यदि त्यो फर्मुलाहरू सम्झिनु भएको छ भने तपाई इजिली लान सक्नुहुन्छ। अब लिमिट बनाउने बेलामा, क्याल्कुलसको लिमिट सोल्भ गर्ने बेलामा फर्स्टमा चाहिँ तपाई के गर्नुस्, फर्स्टमा चाहिँ फर्म चेक गर्न सक्नुहुन्छ। फर्म चेक गर्नुपर्छ। यदि इन्डिटरमिनेन्ट फर्म छ भने डिटरमिनेन्ट फर्ममा चेन्ज गर्नुपर्छ। फर्म चेक गर्ने बेलामा कुनै के भइरहेको हुन्छ, डाइरेक्ट चाहिँ डिटरमिनेन्ट फर्ममै दिएको हुन्छ। त्यस्तो कन्डिसनमा तपाई डाइरेक्ट भ्यालु सब्स्टिट्युट गरेर लिमिटिङ भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब यही केसमा सम्झनाको लागि फर्स्ट अफ अल फर्मुलाहरू अब एकछिनको लागि जस्तै 10 क्लास 9 10 में तपाई पढ्नु भयो होला 1 माइनस 2 साइन स्क्वायर थीटा अपन 2 इज इक्वल टू cos थीटा हुन्छ। cos थीटा भनेको 1 माइनस 2 साइन स्क्वायर थीटा अपन 2 हुन्छ। तपाई यसरी पनि सम्झाउन सक्नुहुन्छ। जस्तै cos 2 थीटा छ भने cos 2 थीटा मा हामी के गर्थ्यौं, cos स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा। अब यहाँ हेर्नुस् त एंगलको कुरा आउँछ। अब एंगल मिलाउन जान्नु पर्यो। यदि एंगल मिलाउन जान्नु भयो भने तपाई इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब यहाँ 2 थीटा भएको केसमा हामी यो फर्मुला युज गरौँ। जस्तै अब cos स्क्वायर थीटा भनेको 1 माइनस साइन स्क्वायर थीटा हुन्छ। 1 माइनस साइन स्क्वायर थीटा तपाई यहाँ लेख्न सक्नुहुन्छ। 1 माइनस साइन स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा भनेपछि 1 माइनस 2 साइन स्क्वायर थीटा भयो। कुन केसमा, जति बेला हाम्रो cos 2 थीटा थियो। अब फेरि तपाई मिलाउन सक्नुहुन्छ। जस्तै अब cos 2 थीटा नलिएर अब म cos थीटा मात्र लिन खोजिरहेको छु। अब cos थीटा लिइरहेको छु। cos थीटा भनेको सम्झाउन पनि तपाई सक्नुहुन्छ cos स्क्वायर थीटा अपन 2 माइनस साइन स्क्वायर थीटा अपन 2 भनेपछि अब cos स्क्वायर थीटालाई पनि चेन्ज गर्नुस्। 1 माइनस साइन स्क्वायर थीटा अपन 2 माइनस साइन स्क्वायर थीटा अपन 2 भनेपछि 1 माइनस 2 साइन स्क्वायर थीटा अपन 2। सिमिलरली अब तपाई त फर्मुला सम्झिनु भयो, फर्मुलालाई चाहिँ कसरी डिराइभ गर्ने। अब म यहाँ तपाईहरुलाई रिलेट गर्न खोजिरहेको छु। फर्स्टमा के गर्नुस्, फर्स्टमा चाहिँ फर्म चेक गर्नुस्। अब यहाँ यदि तपाई फर्म चेक गर्नु भयो भने 1 माइनस cos 0 भनेको 1 हुन्छ। 1 माइनस 1 भनेको त 0 र तल भनेको तपाईको x स्क्वायर। अब 0 राख्नु भयो भने 0 भनेपछि 0/0 को फर्ममा छ। यो डिटरमिनेन्ट फर्म छैन, यो पनि इन्डिटरमिनेन्ट फर्ममा छ। अब के गर्नु पर्यो, अब त्यही चेन्ज गर्न जान्नु पर्यो। जसरी मैले यहाँ चेन्ज गरे, यदि चेन्ज गर्न तपाई जान्नु भयो भने इजिली तपाई लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्शन पनि सोल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई मेहनत गर्न सक्नुहुन्छ र मेहनत गर्नुपर्छ तपाईहरुलाई। जुन तपाई 9 10 क्लासमा ट्रिग्नोमेट्रिक फंक्शनको फर्मुलाहरु जुन तपाईले पढ्नु भएको छ त्यो फर्मुलाहरु सम्झिनु पर्यो। यदि त्यो फर्मुलाहरु सम्झिनु भएको छ भने ढुक्क बस्नुस्, तपाईहरु इजिली क्याल्कुलस सोल्भ गर्न सक्नुहुन्छ। अब हेर्नुस् त, अब सोल्भ गरौँ। x स्क्वायर यो भनेको 0/0 को फर्ममा छ। कति बेला, जति बेला x टेन्ड्स टु 0 छ, अर्थात x इज इक्वल टु 0 छ। अब सिमिलर वेमा जसरी तपाई त्यहाँ फर्मुला हेर्नुभयो x लिमिट टेन्ड्स टु 0,
1 माइनस कस एक्स भनेको त त्यही फर्मुलाको आधारमा 2 साइन स्क्वायर एक्स अपन 2 हुन्छ। अब हेर्नुहोस् त डिराइभ तपाईँ त्यसरी पनि गर्न सक्नुहुन्छ। 1 माइनस कस एक्स डाइरेक्ट अब हामी लेख्न सक्छौँ 2 साइन स्क्वायर एक्स अपन 2। अब यहाँ चाहिँ साइन स्क्वायर छ, अब तपाईँ त साइन थीटा अपन थीटा गर्नु भएको छ। अब स्क्वायर छ भने के भयो, अब जस्तै यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायर। अब हेर्नुहोस् त माथि भनेको साइन स्क्वायर एक्स अपन 2 भनेपछि तल पनि त एक्स बाई 2 हुनु पर्यो। यदि स्क्वायर छ भने स्क्वायर गर्नुहोस्, क्युब छ भने क्युब गर्नुहोस्, फरक पर्दैन, तपाईँ डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ एक्स स्क्वायर अपन एक्स स्क्वायर छ भनेपछि तल पनि 2। अब तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ 4 इन्टु 4, 4 ले मल्टिप्लाई गर्न सक्नुहुन्छ भनेपछि 2 2 2 जा 4। साइड एक्स अपन 2 को स्क्वायर गर्न सक्नुहुन्छ। अब एक्स स्क्वायर अपन 4 छ यहाँ भनेपछि तपाईँ एक्स अपन 2 को स्क्वायर गर्न सक्नुहुन्छ। रिमेनिङ भनेको हामीसँग अब हेर्नुहोस् त पहिलाकै फर्मेटमा गयो। अब यहाँ एक्स लिमिट अफ एक्स ट्याङ्स टु 0 छ भनेपछि तपाईँ यहाँ एक्स अपन 2 लिमिट ट्याङ्स टु 0 गर्न सक्नुहुन्छ। लिमिट फरक पर्दैन, तपाईँ यहाँ 2 ले डिभाइड गर्नुहोस् र अर्कोपट्टि 2 ले डिभाइड गर्नुहोस्, 0 मा त 0 नै हुन्छ, नगर्दा नि हुन्छ र तपाईँ गर्न पनि सक्नुहुन्छ। भनेपछि अब डाइरेक्ट तपाईँ के लेख्न सक्नुहुन्छ, साइन थीटा अपन थीटा। अब त्यही फर्ममा गयो, स्क्वायर भयो नि फरक पर्दैन, क्युब भयो नि फरक पर्दैन, पावर जतिसुकै होस् त्यो अनुसार तपाईँ मिलाएर राख्नुहोस्। अब डाइरेक्ट 1 को स्क्वायर लेख्न सक्नुहुन्छ तपाईँ, 1 को स्क्वायर अपन 2 भनेपछि 1 अपन 2 भनेको हाम्रो लिमिटिङ भ्यालु भयो। अब बुकमा तपाईँहरू हेर्न सक्नुहुन्छ र यस्तो प्रब्लमहरू भनेको एनईबी एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, त्यसैले विचार गरेर हेर्नुहोस्, कन्सन्ट्रेट हुनुहोस्। अब प्रब्लम नम्बर 10 मा हेर्नुहोस् त कुरा त त्यही छ तर अलिकति मिलाउनु पर्छ फरक तरिकाले। त्यही म तपाईहरुलाई सिकाइरहेको छु र त्यही बेसमा चाहिँ एड गर्न भनिरहेको छु कि तपाईँ ट्रिक सिक्नुस्, टेन्सन नलिनुस्, क्याल्कुलस मजाले तपाईँ बुझ्न सक्नुहुन्छ। अब फर्स्टमा त फर्म चेक गर्नु पर्यो, पहिलो काम भनेको हामी त्यही गर्छौं। फर्म चेक गर्ने हो भने अब यहाँ हेर्नुस् त 1 माइनस cos 6 इन्टु 0 अपन 0 स्क्वायर भनेपछि 1 माइनस cos 0 अपन 0, 1 माइनस cos 0 भनेको 1 अपन 0, 0 अपन 0 कति बेला एट x इज इक्वल टु 0 भनेपछि यो पनि 0/0 फर्ममा छ, यो पनि इन्डिटर्मिनान्ट फर्ममा छ। इन्डिटर्मिनान्ट फर्ममा छ भने अब के गर्नु पर्यो, तपाईहरुले डिटर्मिनान्ट फर्ममा चेन्ज गर्नु पर्यो। अब फर्मुला जेसुकै होस् तपाई यहाँ हेर्न सक्नुहुन्छ 1 माइनस फर्स्टमा चाहिँ एनालाइज गर्न सिकाइदिउँ तपाईहरुलाई, कसरी चाहिँ तपाई ब्रेक गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् त 1 माइनस cos 6x भनेपछि 1 माइनस cos 2 इन्टु 3x तपाईँ गर्न सक्नुहुन्छ। अब 1 माइनस cos 2 इन्टु 3x सुरुमै मैले फर्मुला एनालाइज गर्न सिकाएँ। अब त्यही तरिकाले जस्तै 1 माइनस cos थीटा भएको बेलामा हामी के गर्थ्यौं, cos स्क्वायर थीटा अपन 2 माइनस sin स्क्वायर थीटा अपन 2। यहाँ यदि म के कन्सिडर गरिरहेको छु, यो भनेको हाम्रो थीटा हो भनेपछि हेर्नुस् त यहाँ 1 माइनस cos 2 थीटा तपाईँ लेख्न सक्नुहुन्छ, cos 2 थीटा। अब 1 माइनस cos 2 थीटा भनेको त डाइरेक्ट तपाईँ के लेख्न सक्नुहुन्छ, 2 sin स्क्वायर थीटा भनेपछि 2 sin स्क्वायर थीटा भनेको थीटा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 3x, 2 sin स्क्वायर 3x, नत्र तपाईँ डाइरेक्ट 2 ले डिभाइड पनि गर्न सक्नुहुन्छ। भनेपछि इन्स्टेड अफ 1 माइनस cos 6x तपाईँ लेख्न सक्नुहुन्छ 2 sin स्क्वायर 3x। अब त्यही कुरालाई अब यहाँ इम्प्लिमेन्ट गरौँ।
यो 0/0 को फर्ममा छ। अब चाहिँ के गर्नु पर्यो, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 2 sin स्क्वायर 3x तपाई लेख्न सक्नुहुन्छ भनेपछि लिमिट अफ x टेन्ड्स टु 0 1 माइनस cos 6x भनेको 2 sin स्क्वायर 3x अपन x स्क्वायर। अब हेर्नुस् त त्यहाँ तपाई के 3x देखिराख्नु भएको छ। अब चाहिँ यहाँ के गर्नु पर्यो, अब त्यही अनुसार त मिलाउनु पर्यो। x स्क्वायर ठिकै छ, 3x भनेको तल पनि त 3x को स्क्वायर हुनु पर्यो भनेपछि 9 अपन 9 गर्नुपर्छ। किन भन्दाखेरि 9 9 त हाम्रो क्यान्सल आउट नै हुन्छ। तपाई यसरी गर्न सक्नुहुन्छ। अब फेरि एक स्टेप मिलाऊ, 2 sin 3x स्क्वायर। अब के गर्नु पर्यो, यहाँ पनि 3x को स्क्वायर तपाई अब गर्न सक्नुहुन्छ। तल भनेको हाम्रो 9, अब 9 चाहिँ माथि जान्छ भनेपछि तपाई यसरी लेख्न सक्नुहुन्छ मल्टिप्लाई को फर्ममा। अब हेर्नुस् त पहिलाकै फर्मेटमा गयो कि गएन। अब त यो त पहिलाकै फर्मेटमा गइरहेछ भनेपछि तपाई डाइरेक्ट अब sin थीटा अपन थीटा को फर्मेटमा चाहिँ देखिराख्नु भयो होला यहाँ। अब हेर्नुस् त यहाँ 3 ले मल्टिप्लाई गर्नुस्, दुईटै साइड 3x टेन्ड्स टु 0 नै हुन्छ। गर्न मन छ भने तपाई गर्न सक्नुहुन्छ, नत्र डाइरेक्ट सोल्भ गर्न सक्नुहुन्छ। कुरा त्यही हो। अब हेर्नुस् त यहाँ 2 इज मल्टिप्लाइड बाई 1 को स्क्वायर इन्टु 9 भनेपछि 2 इन्टु 1 इन्टु 9। अब 9 इन्टु 2 भनेको 18 भयो। यही चाहिँ हाम्रो लिमिटिङ भ्यालु हो। यदि तपाई यसरी एनालाइज गर्दै जाने हो भने इजिली तपाई सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। अब हेर्नुस् त प्रब्लम नम्बर 11। प्रब्लम नम्बर 11 पहिलाको कम्पेयरमा त टोटली फरक लागिरहेछ। अब के गर्न सक्नुहुन्छ, फरक छ तपाई भन्दै हुनुहुन्छ, फरक त छ, तर मैले सुरुमै भने कि यदि ट्रिग्नोमेट्रिक फंक्शनको लिमिट मजाले बुझ्नु छ भने जुन तपाई 8 9 10 मा ट्रिग्नोमेट्रिक फंक्शनको फर्महरु देख्नु भएको छ त्यो फर्महरु एकचोटी फेरि रिमाइन्ड गर्नुस्। यदि रिमाइन्ड गर्नु भयो भने इजिली तपाई सोल्भ गर्न सक्नुहुन्छ। अब पहिला फेरि फर्म चेक गरौँ। यहाँ चाहिँ फर्म चेक गर्ने हो भने sin a into x भनेपछि 0 नै हुन्छ माइनस sin 0 अपन 0 that is 0 minus 0 0/0 को फर्ममै छ। फर्म लेख्न चाहिँ नबिर्सिनु होला। अब यो बनाउनु भन्दा पहिला फेरि फर्मुला सम्झिनु पर्यो भनेपछि अब एउटा फर्मुला के सम्झिनुस् तपाईहरु, यो फर्मुला तपाईहरु सुनेकै होला, sin c minus sin d को फर्मुला सम्झिनु पर्यो। यहाँ 2 cos c plus d अपन 2 into sin c minus d अपन 2 यो फर्मुला चाहिँ सम्झिनु पर्यो। त्यसैले मैले भनेको छु कि यदि ट्रिग्नोमेट्रिक फंक्शनको फर्महरु सम्झिनु भयो भने तपाई इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब त्यही कुरालाई म इम्प्लिमेन्ट गरेर सिकाइरहेको छु। अब तपाई यहाँ हेर्ने हो भने यहाँ भनेको sin ax minus sin bx। अब हेर्नुस् त सजिलै छ, यो भनेको हाम्रो c भयो, यो भनेको d भयो। अब त्यही फर्मुलामा इम्प्लिमेन्ट गर्नुस्। 2 cos c भनेको यहाँ हेर्न सक्नुहुन्छ, c भनेको ax भनेपछि ax प्लस d भनेको bx अपन 2 sin ax minus bx अपन 2 भनेपछि 2 cos। अब यहाँ तपाई x कमन लिन सक्नुहुन्छ। यदि x कमन लिने हो भने a प्लस b अपन 2x। यहाँ पनि तपाई x कमन लिन सक्नुहुन्छ, a माइनस b x अपन 2। अब अहिलेको लागि तपाई बुकमा प्रब्लम देखिराख्नु भएको छ sin ax माइनस sin bx। फेरि यहाँ प्लस पनि गर्न सक्छ।
त्यो कन्डिसनमा sin c प्लस sin d को फर्मुला सम्झिनु पर्यो। हुनसक्छ त्यहाँ अब cosकै फर्ममा होला cos ax माइनस cos bx, त्यो कन्डिसनमा cos c माइनस cos d को फर्मुला सम्झिनु पर्यो। हुनसक्छ त्यहाँ cos c प्लस d होला, त्यो कन्डिसनमा चाहिँ cos c प्लस d को फर्मुला सम्झिनु पर्यो। यदि फर्मुला सम्झिनु भएको छ भने तपाईँ इजिली ट्रिग्नोमेट्रिक फङ्सनको क्याल्कुलेसन गर्न सक्नुहुन्छ, लिमिट पत्ता लगाउन सक्नुहुन्छ। अब यही कुरालाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नुपर्छ। यक्स यहाँ हेर्नुस् तपाईहरु, अब हामी डाइरेक्ट लेख्न सक्छौं। अब डाइरेक्ट लेख्ने हो भने तपाई अब भन्नुहुन्छ कि तपाई डाइरेक्ट यहाँ लेख्नु भयो, यो यहाँ फर्म चाहिँ लेख्न नबिर्सिनु होला, 0/0 को फर्ममा छ। कुन कन्डिसनमा? जति बेला x = 0 राख्नु भयो। अब हेर्नुस् त sin ax माइनस sin bx को कम्पेयरमा अब त्यही फर्ममा ट्रिग्नोमेट्रिक फंक्सन युज गरेर म अब के खोजिरहेको छु, यहाँ ट्रिग्नोमेट्रिक फर्म युज गरेर यो चाहिँ अब डाइरेक्ट म यहाँ सब्स्टिट्युट गर्न सक्छु। तपाई चाहिँ यहाँ हेरिराख्नु भयो होला, हेर्न सक्नुहुन्छ। अब यसरी चाहिँ हामी फर्ममा कन्भर्ट गर्छौं ताकि तपाईहरुलाई सजिलो होस्। अब तपाई यहाँ डाइरेक्टली लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुस् त sin ax माइनस sin bx भनेको sin c माइनस sin d कै फर्ममा छ। 2 cos ax प्लस bx अपन 2 इन्टु sin ax माइनस bx अपन 2 भनेपछि तपाई यहाँ लेख्न सक्नुहुन्छ 2 cos अपन 2 sin a माइनस b x अपन 2। अब तल चाहिँ x छ फेरि। अब के गर्नुहुन्छ? फेरि मिलाउनु पर्यो। अब हेर्नुस् त cos को लागि त प्रोब्लेमै भएन। अब प्रोब्लेम भनेको sin को लागि छ यहाँ। अब sin मा अब यहाँ a माइनस b अपन 2 भनेपछि यहाँ पनि a माइनस b अपन 2 नै राख्नु पर्यो। यदि मिलाउनु भएन भने त फेरि त यो इन्डिटरमिनेन्ट फर्ममै जान्छ। कसरी चेन्ज हुन्छ, कसरी तपाई फर्मुला युज गर्न सक्नुहुन्छ। त्यसैले अब तपाई के गर्नुस्, यहाँ a माइनस b अपन 2। अब यो चाहिँ कहाँबाट आयो? a माइनस b अपन 2। अब 2 त पहिला थिएन, a माइनस b पनि थिएन भनेपछि तपाई यसरी मिलाउन सक्नुहुन्छ। अब यहाँ यदि 2 ले मल्टिप्लाई गर्दिनु हो भने 2 2 त क्यान्सल नै हुन्छ। फेरि रिमेनिङ भनेको हामीसँग a माइनस b छ। अब a माइनस b लाई पनि क्यान्सल गर्नु पर्यो। a माइनस b। अब हेर्नुस् त फेरि एकचोटी मिलाएर राख्दियौ। लिमिट अफ x टेन्ड्स टु 0 to cos a plus b x upon 2 limit of x tends to 0 to cos a plus b x upon 2 sin a minus b अपन 2 x। अब हेर्नुस् त यहाँ चाहिँ म a minus b x अपन 2 लेख्न सक्छु। सिमिलरली यहाँ रिमेनिङ भनेको हामीसँग 2a minus b। अब हेर्नुस् त यो विचार गर्नुस्, यो भनेको यदि थीटा भयो भने यो पनि थीटा sin थीटा अपन थीटा को फर्ममा छ भनेपछि तपाई यहाँ a minus b अपन 2 ले मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब 0 छ टेन्ड्स टु 0, 0 मा त फरकै पर्दैन। डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, मल्टिप्लाई गरेर पनि त्यही कुरा हो भनेपछि डाइरेक्ट तपाई sin थीटा अपन थीटा को कम्पेयरमा 1 लेख्न सक्नुहुन्छ। अब हेर्नुस् त यो भनेको थीटा भयो भने यो पनि थीटा sin थीटा अपन थीटा। अब डाइरेक्टली तपाई भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ। सब्स्टिट्युट गर्ने हो भने 2 cos a plus b अपन 2 मल्टिप्लाइड बाई 0। सिमिलरली यहाँ तपाई
यो दुईटैको कम्पेयरमा 1 लेख्न सक्नुहुन्छ किन भन्दाखेरि यो sin थीटा अपन थीटाकै फर्ममा छ। sin थीटा अपन थीटाको फर्ममा भएको कारणले गर्दा तपाईं चाहिँ लेख्न सक्नुहुन्छ डाइरेक्ट भनेपछि 1 चाहिँ हामी यहाँ लेख्न सक्छौं। यहाँ हेर्नुस् त 2 अपन a माइनस b छ। फेरि यहाँ 2 अपन a माइनस b भन्नाले a माइनस भनेपछि यहाँ a माइनस b चाहिँ माथि जान्छ। a माइनस b माथि जान्छ। a माइनस b अपन 2 हुन्छ। अब हेर्नुस् त यो 2 2 त हाम्रो क्यान्सल आउट नै भइरहेछ र यो cos a प्लस b मा 0 ले मल्टिप्लाई गर्ने हो भने a प्लस b बाइ 2 मा 0 नै हुन्छ। a माइनस b अब cos 0 भनेको 1 इन्टु a माइनस b भनेपछि a माइनस b नै हाम्रो एन्सर हुन्छ लिमिटिङ भ्यालु। तपाईं जस्तो सुकै प्रब्लम होस् ट्रिग्नोमेट्रिक फर्महरु यदि तपाईलाई स्ट्यान्डर्ड फर्मुलाहरु थाहा छ भने तपाईं त्यही फर्मुलालाई इम्प्लिमेन्ट गरेर इजिली तपाईं सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। प्रब्लम नम्बर 12 हेर्नुस्। प्रब्लम नम्बर 12 मैले भनेको थिएँ हुन सक्छ त्यहाँ cos c माइनस cos d को फर्मेटमा होला। पहिला त sin c माइनस sin d को फर्मेटमा थियो, अहिले चाहिँ cos c माइनस cos d को फर्मेटमा छ। बनाउनु भन्दा पहिला फेरि पनि तपाईहरुलाई यो फर्मुला मेमोराइज गराइदिउँ। cos c माइनस cos d, cos c माइनस cos d को फर्मुला तपाईहरुले सम्झिनु भएको छ भने फर्मुला हुन्छ 2 sin c प्लस d अपन 2 इन्टु sin d माइनस c अपन 2। अब यही फर्मुलालाई अब यहाँ चाहिँ इम्प्लिमेन्ट गर्न जान्नु पर्यो। अब हेर्नुस् त तपाई इम्प्लिमेन्ट कसरी गर्न सक्नुहुन्छ। यहाँ भनेको हामीसँग cos ax माइनस cos bx, यदि यो c हो भने यो d भए अब त्यही फर्मुलामा चाहिँ तपाई राख्न सक्नुहुन्छ 2 sin ax प्लस bx अपन 2 sin bx माइनस ax अपन इन्टु sin bx माइनस ax अपन 2 भनेपछि यहाँ तपाईं कमन लिन सक्नुहुन्छ sin a प्लस b अपन 2 x sin b माइनस a x अपन 2 हेर्न सक्नुहुन्छ तपाईं b माइनस a x अपन 2। अब पहिला चाहिँ फर्म चेक गर्नुस् त। फर्म चेक गर्नुभयो भने 0 राख्दाखेरि cos 0 माइनस cos 0 अपन 0, 1 माइनस 1 भनेको 0 भनेपछि यो इन्डिटरमिनेन्ट फर्ममा छ, 0 अपन 0 को फर्ममा छ। अब के गर्नु पर्यो, अब चेन्ज गर्नु पर्यो भनेपछि डिटरमिनेन्ट फर्ममा चेन्ज गर्नु पर्यो। किन भन्दाखेरि अहिले त तपाई लिमिटिङ भ्यालु डाइरेक्ट क्याल्कुलेट गर्न सक्नुहुन्न, किन भन्दाखेरि यो त इन्डिटरमिनेन्ट फर्ममा छ, डिटरमिनेन्ट फर्ममा पहिला लानु पर्यो। अपन x स्क्वायर। अब यही कुरालाई चाहिँ म यही फर्मलाई यहाँ इम्प्लिमेन्ट गरिरहेको छु। किन भन्दाखेरि तपाईं यहाँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ हामी यति लेख्यौं, डाइरेक्ट त लेखेको छैन। यहाँ तपाईं पनि यसरी एनालाइज गर्न सक्नुहुन्छ ताकि तपाईहरुलाई सजिलो होस्, गाह्रो हुँदैन। भनेपछि यो पनि 0/0 फर्ममा छ भने लेखिदिनुस्। पहिला 0/0 फर्ममा लेख्नु पर्छ। त्यहाँ कि 0/0 फर्ममा कति बेला छ, जति बेला तपाई x को सट्टामा 0 राख्नु भयो। अब यहाँ हेर्न सक्नुहुन्छ cos ax माइनस cos bx को सट्टामा तपाई यति लेख्न सक्नुहुन्छ 2 sin a प्लस bx अपन 2, सिमिलरली sin b माइनस a x अपन 2
तर यहाँ त एक्स स्क्वायर छ। अब फेरि त्यही फर्ममा चेन्ज गर्नु पर्यो। अब कसरी मिलाउन सक्नुहुन्छ? अब हेर्नुहोस् त, एक्स लिमिट टेन्ड्स टु 0 टु साइन, दुईटै साइनमा छ भनेपछि दुईटैको लागि फर्म चाहिँ साइन थीटा अपन थीटाको फर्ममा मिलाउनु पर्छ। मिलाउन सक्नुभयो भने सोल्भ चाहिँ हुन्छ। अब कसरी मिलाउने त्यो पनि हेर्नु। साइन बी माइनस ए एक्स अपन 2। अब हेर्नुहोस् त, म फर्स्टको लागि गरिरहेको छु, दुईटैको लागि भिन्दा भिन्दै गर्ने। अब हेर्नुहोस् त, म यहाँ के गरिरहेको छु, एक्स स्क्वायर त तपाईँ यहाँ हेरिराख्नु भयो होला। यहाँ चाहिँ हामीसँग एक्स स्क्वायर छ। अब हेर्नुहोस् त, एक्स स्क्वायर भनेपछि म एउटा एक्स यो फर्मको लागि र अर्को एक्स यो फर्मको लागि लिन सक्छु। हेर्नुहोस् त, यहाँ ए प्लस बी अपन 2 राखिरहेको छु र एउटा एक्स लिइरहेको छु। एक्स स्क्वायर छ भनेपछि एक्स इन्टु एक्स गर्न सक्नुहुन्छ तपाईँ। अब एक्स लि फेरि ए प्लस बी तपाईँ भन्नुहुन्छ कि ए प्लस बी चाहिँ कहाँबाट आयो? एज अ सिमिलर वेमा तपाईँ अब 2 ले मल्टिप्लाई गर्ने हो भने 2 क्यान्सल भइरहेछ। फेरि ए प्लस बीले तल मल्टिप्लाई गरिदिनुहोस्। हेर्नुहोस् त, क्यान्सलै भइरहेछ यो पनि। सिमिलरली यो फर्मको लागि पनि गर्न सक्नुहुन्छ तपाईँ। बी माइनस ए अपन 2 एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर भयो। अब के गर्नुहोस्, 2 ले मल्टिप्लाई गर्ने हो भने 2 क्यान्सल हुन्छ, बी माइनस ए। अब हेर्न सक्नुहुन्छ तपाईँ, यो पनि हाम्रो साइन थीटा अपन थीटाको फर्ममा गयो, यो पनि हाम्रो साइन थीटा अपन थीटाको फर्ममा गयो भनेपछि अब तपाईँ डाइरेक्ट लिमिटिङ भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब यहाँ 1 चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ डाइरेक्ट, किन भन्दाखेरि यो साइन थीटा अपन थीटाको फर्ममा छ भनेपछि 2 त छ हामीसँग। अब 1 तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ। सिमिलरली अब रिमेनिङ चाहिँ हामीसँग तल के छ, 2 अपन ए प्लस बी। फेरि यहाँ हेर्ने हो भने यहाँ पनि तपाईँ 1 लेख्न सक्नुहुन्छ, किन भन्दाखेरि यो साइन थीटा अपन थीटाको फर्ममा छ। 1 रिमेनिङ भनेको हामीसँग 2 अपन बी माइनस ए भनेपछि अब फेरि ए प्लस बी र बी माइनस ए भनेको माथि जान्छ। 2 ए प्लस बी माइनस ए अपन 2 इन्टु 2 भनेको 4 भयो। अब हेर्नुहोस् त, म यसरी बी प्लस ए मिलाएर लेख्न सक्छु। यहाँ बी माइनस ए अपन 2 1 जा 2, 2 2 जा 4, 2 भयो। अब हेर्ने हो भने यो भनेको त बी प्लस ए र बी माइनस ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइरहेछ। ए प्लस बी ए माइनस बी भने जस्तै भयो भनेपछि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ बी स्क्वायर माइनस ए स्क्वायर अपन 2। यो भनेको हाम्रो लिमिटिङ भ्यालु भयो। प्रब्लम जस्तो सुकै होस्, तपाईँ चाहिँ सानो ट्रिकहरू एप्लाई गरेर तपाईसँग भएको हामीसँग भएको फर्महरू ट्रिग्नोमेट्रिक फर्महरू एप्लाई गरेर इजिली हामी लिमिट अफ ट्रिग्नोमेट्रिक फङ्सन पनि क्याल्कुलेट गर्न सक्छौँ। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। प्रब्लम नम्बर 13। यस्तो प्रब्लम त प्रब्लम नम्बर 9 पनि डिस्कस गरेका थियौँ हामीले, प्रब्लम नम्बर 11 पनि थियो सायद। अब हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ प्रब्लम नम्बर 13। हेर्नुहोस् त, माथि 1 माइनस कस px छ, तल भनेको 1 माइनस कस qx छ। यो एनी एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट प्रब्लम हो र यस्तो प्रब्लमहरू सोधिरहेको हुन्छ प्राय। पहिला चाहिँ के गरौँ, फर्म चेक गरौँ हामी। अब यहाँ के गर्न सक्नुहुन्छ, 1 माइनस कस 0 भनेपछि 1 माइनस 1 अपन 1 माइनस 1 0/0 कै फर्ममा छ। यो भनेको हाम्रो 0/0 फर्ममै छ। अब फर्स्टमै मैले तपाईहरुलाई सजिलो होस् भनेर सुरुमै मैले फर्मुला चाहिँ एनालाइज गर्न सिकाएको थिएँ। त्यही तरिकाले अब तपाईँ यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ, पी होस् जेसुकै दिन सक्छ, तर त्योबाट चाहिँ डराउनु पर्ने कुरै छैन, तपाईँ इजिली इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, 1 माइनस कस थीटा भएको बेलामा हामीले के गरेका थियौँ, 1 माइनस कस थीटा इज इक्वल टु 2 साइन स्क्वायर थीटा/2 गरेका थिए। त्यही त छ। यदि px लाई तपाईले थीटा मान्ने हो भने 2
साइन स्क्वायर px अपन 2 हुन्छ। सिमिलरली यहाँ हेर्न सक्नुहुन्छ 1 माइनस कस क्युएक्स त्यही 1 माइनस कस थीटा भन्ने जस्तै भयो भनेपछि 2 साइन स्क्वायर क्युएक्स अपन 2 भयो। 2 हाम्रो क्यान्सल हुन्छ यहाँ। अब हेर्नुस् त फेरि भिन्दा भिन्दै फर्म मिलाएर राख्नुस्। म पहिलो फर्मको लागि अब हेर्नुस् त साइन स्क्वायर px अपन 2 छ यहाँ भनेपछि अब के गर्नु पर्यो, तल पनि त px अपन 2 को स्क्वायर गर्नु पर्यो अनि मात्र तपाईं मिलाउन सक्नुहुन्छ। अब त्यही गर्नुस्, px अपन 2 को म स्क्वायर गरिरहेछु। अब स्क्वायर त गरे हामीले, तर यो चाहिँ आयो कहाँबाट त्यो पनि त चेक गर्नु पर्यो। अब हेर्नुस् त म के गरिरहेछु, यहाँ 4 ले मल्टिप्लाई गर्ने हो भने 2 को स्क्वायर 4 हुन्छ र तल चाहिँ के गर्नुपर्छ p स्क्वायर x स्क्वायर भनेपछि हेर्न सक्नुहुन्छ p स्क्वायर x स्क्वायर र 4 क्यान्सल भइरहेछ भनेपछि तपाईँ गर्न सक्नुहुन्छ। सिमिलरली यहाँ तपाईँ गर्न सक्नुहुन्छ। अब हेर्नुस् त यहाँ साइन स्क्वायर qx अपन 2 छ हामीसँग भनेपछि qx अपन 2 को स्क्वायर फेरि 4 अपन q स्क्वायर x स्क्वायर गर्नु पर्यो अनि मात्र मिल्छ। अब यो त गर्नुभयो। अब x स्क्वायर आइरहेको होला यहाँ। अब तपाईँ के भन्नुहुन्छ कि x स्क्वायर कहाँबाट आयो? अब x स्क्वायर भएपछि यो त डिटर्मिनान्ट फर्ममा चेन्ज हुँदै हुँदैन, यो त इन्डिटर्मिनान्ट फर्ममै हुन्छ। अब फर्दर क्याल्कुलेसन गरौँ। px अपन 2 को स्क्वायर p स्क्वायर x स्क्वायर भनेको माथि जान्छ, p स्क्वायर x स्क्वायर माथि गयो, रिमेनिङ भनेको तल हामीसँग 4 भयो। सिमिलरली यहाँ अब यहाँ हेर्नुस् त, अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ q स्क्वायर अब 1 अपन साइन स्क्वायर qx अपन 2 र qx अपन 2 को होल स्क्वायर इन्टु 4 अपन q स्क्वायर x स्क्वायर भइरहेछ भनेपछि 1 अपन साइन स्क्वायर qx अपन 2 यो q स्क्वायर x स्क्वायर भनेको माथि गइरहेछ भनेपछि q स्क्वायर x स्क्वायर माथि लानुस् अपन रिमेनिङ भनेको हामीसँग यहाँ qx अपन 2 को स्क्वायर इज मल्टिप्लाइड बाई 4। अब हेर्नुस् त यहाँ x स्क्वायर क्यान्सल भइरहेछ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ 4 पनि यहाँ अब तपाईँ के गर्न सक्नुहुन्छ डाइरेक्ट चाहिँ अब के गर्नुस्, अब त यो इन्डिटर्मिनान्ट फर्ममा छैन, डिटर्मिनान्ट फर्ममा आयो किनभने हामी फर्मुला युज गर्यौँ यहाँ। अब डाइरेक्ट अब हेर्नुस् त यहाँ साइन स्क्वायर px अपन 2 को होल स्क्वायर छ भनेपछि यो भनेको त हाम्रो साइन थीटा अपन थीटाकै फर्मेटमा छ भनेपछि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ डाइरेक्ट 1 स्क्वायर इज रिमेनिङ भनेको p स्क्वायर अपन 4। सिमिलरली यहाँ 1 अपन अब साइन स्क्वायर qx अपन 2 अपन qx अपन 2 को होल स्क्वायर भनेपछि यो पनि त साइन थीटा बाई थीटाको फर्ममा गइरहेछ। अब डाइरेक्ट हामी यहाँ लेख्न सक्छौँ 1 को स्क्वायर। रिमेनिङ चाहिँ हामीसँग फेरि यहाँ हेर्नुहुन्छ तपाईँ q स्क्वायर अपन 4 छ। अब हेर्नुस् त 1 स्क्वायर इन्टु p स्क्वायर भनेको p स्क्वायर अपन 4 इज मल्टिप्लाइड बाई यो 4 भनेको माथि जान्छ 4 अपन q स्क्वायर यो 4 क्यान्सल p स्क्वायर अपन q स्क्वायर भनेपछि p अपन q को होल स्क्वायर तपाईँ गर्न सक्नुहुन्छ। यो भनेको हाम्रो लिमिटिङ भ्यालु हो। यसरी तपाईँ जस्तो सुकै ट्रिग्नोमेट्रिक फंक्सन होस् तपाईँ चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ र नेक्स्ट लेक्चरमा चाहिँ हामी रिमेनिङ भएको प्रब्लमहरूको बारेमा डिस्कस गर्छौं र त्यही लेक्चरमा चाहिँ लोगारिथमिक फंक्सन अब लोगारिथमिक फंक्सनको एक्सपोनेन्शियल फंक्सनको लिमिट चाहिँ कसरी क्याल्कुलेट गर्ने, कसरी चाहिँ इजिली सबै क्याल्कुलेट गर्न सकिन्छ, लग आयो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी कसरी लिमिट क्याल्कुलेट गर्ने, लिमिटिङ भ्यालु क्याल्कुलेट गर्ने, त्यो सबको बारेमा नेक्स्ट लेक्चरमा चाहिँ हामी डिस्कस गर्नेछौं। थ्याङ्क यू।